कान्तिपुर समाचारमा आज सरकारी जग्गा अतिक्रमणको प्रयास गर्नेहरू र प्रहरी बीचको झडपले दिनभर तनावग्रस्त रहेको रूपन्देहीको मोतीपुरको ताजा अपडेट। साथमा आज हामीसँग हुनेछ विवादका बीच मन्त्री नियुक्त गजेन्द्र हमालको नियुक्ति र राजीनामा पछिका तरङ्ग र सोही सन्दर्भमा कान्तिपुर समाचारको सम्पादकीय अनि साफ च्याम्पियनसिपमा नेपाल र भारत बीचको खेल सम्बन्धी प्रसङ्ग पनि हामी आज समेट्नेछौँ। नमस्कार। अब मुख्य समाचार। रूपन्देहीको औद्योगिक क्षेत्र कब्जा गर्ने समूह र प्रहरी बीच झडप, 4 जनाको मृत्यु, 2 दर्जन भन्दा बढी घाइते, स्थिति नियन्त्रणमा लिन अनिश्चितकालीन कर्फ्यू। चौतर्फी आलोचना र दबाव बीच उद्योग मन्त्री हमालद्वारा 2 दिनमै राजीनामा, गैर सांसदलाई मन्त्री बनाएकामा प्रधानमन्त्री र प्रधान न्यायाधीश विवादमा। दशैं मनाउन सर्वसाधारणले बैंकबाट झिके 35 अर्ब रुपियाँ, 12 अर्ब बराबरको नयाँ नोट साटिएको राष्ट्र बैंकको तथ्याङ्क। चीन र ताइवान बीचको तनाव उत्कर्षमा, चिनिया दबाव सामु कुनै हालतमा नझुक्ने ताइवानी राष्ट्रपतिको भनाई। र साफ च्याम्पियनसिपमा आज नेपालले चिर प्रतिद्वन्दी भारतको सामना गर्दै नेपाललाई पहिलो पटक फाइनल पुग्ने मौका। रूपन्देहीको बुटवल उपमहानगरपालिका मोतीपुर औद्योगिक क्षेत्रमा आज भएको झडपमा 4 जनाको मृत्यु भएको छ। सुरक्षाकर्मी र जग्गा कब्जा गर्ने व्यक्तिबीच दिउँसो झडप भएको थियो। उपचारका लागि युनिभर्सल मेडिकल कलेज भैरहवा लगिएका घाइतेमध्ये 4 जनाको मृत्यु भएको कलेजका सूचना अधिकारी सुनिल गुरुङले जानकारी दिएका छन्। प्रहरी स्रोतले पनि मृत्युको पुष्टि गरेको छ, तर प्रशासन र सुरक्षा निकायले यसबारे सूचना दिन मानेका छैनन्। मृत्युको औपचारिक पुष्टि समेत गरेका छैनन्। 4 जनाको शव भैरहवा मेडिकल कलेजमै रहेको अस्पताल प्रशासनले जनाएको छ। मृतक 1 जना कपिलवस्तुको बाणगङ्गा नगरपालिकाका 48 वर्षीय रमेश परियार हुन्। बाँकी 3 जनाको पहिचान खुलेको छैन। घटनामा दुवैतर्फ 2 दर्जन भन्दा बढी व्यक्ति घाइते भएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालको आकस्मिक कक्षमा 15 सुरक्षाकर्मी र 8 जना जग्गा कब्जा गर्ने व्यक्तिको उपचार भइरहेको छ। यस्तै युनिभर्सल मेडिकल कलेज भैरहवामा पनि घाइतेको उपचार भइरहेको छ। रूपन्देहीका प्रहरी प्रवक्ता सत्यनारायण थापाले उद्धार जारी रहेकाले घाइतेको संख्या यकिन नभएको बताए। दिउँसो सुरक्षाकर्मी र प्रहरी बीच करिब 2 घण्टा झडप हुँदा गोली समेत चलेको थियो। प्रतिकारमा उत्रिएका व्यक्तिले सुरक्षाकर्मीमाथि पेट्रोल बम प्रहार गरेको प्रहरीको दाबी छ। स्थिति नियन्त्रणमा लिन रूपन्देही प्रशासनले मोतीपुर औद्योगिक क्षेत्र आसपासमा अनिश्चितकालीन कर्फ्यू लगाएको छ। 2072 चैत 1 मा रूपन्देहीको मोतीपुरमा 5 वर्षभित्र औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा भएको थियो। यो क्षेत्र बुटवल उपमहानगर सहित तिलोतमा नगरपालिका, सियारी र शुद्धोधन गाउँपालिकासित जोडिएको तिनाउ नदी उकास क्षेत्रको सार्वजनिक जग्गा हो। 2073 वैशाख 29 मा यहाँको 813 बिघाको पूर्जा मोतीपुर औद्योगिक क्षेत्र परियोजनाको नाममा बनेको छ। 12 अर्ब लागतमा औद्योगिक क्षेत्र निर्माण गर्ने योजना सहित 2077 फागुन 21 मा शिलान्यास भएको थियो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनेको आरोप लागेपछि प्रधानमन्त्री देउबाले हमाललाई राजीनामा दिन आग्रह गरेका थिए। उनले प्रधानमन्त्रीको सुझाव अनुसार राजीनामा दिएको बताएका छन्। आफूले कांग्रेसको बाँके सभापति भएर समेत काम गरेको भन्दै विभिन्न सञ्चार माध्यममा आएका समाचार र कानुनविदले मन्त्री नियुक्तिलाई अन्यायपूर्वक अन्यत्रै जोड्दा लोकतन्त्र र विधिको शासनका लागि आफूले लडेको लडाईँको अवमूल्यन भएको पनि हमालले राजीनामा पत्रमा उल्लेख गरेका छन्। सांसद नभए पनि 6 महिनाभित्र मन्त्री हुन पाउने प्रावधान अनुसार हमाल शुक्रबार मन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री र प्रधान न्यायाधीश बीच लेनदेनको आरोप छताछुल्ल भएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमालले नियुक्तिको 3 दिनमै राजीनामा दिएका छन्। हमालको राजीनामाले न्यायपालिका र कार्यपालिका बीच भागबण्डाको आशंकालाई थप बल पुर्याएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा नियुक्त भएको आरोप लागेका उद्योग मन्त्री गजेन्द्र हमालले एक दिन पनि मन्त्रालय सम्हाल्न पाएनन्। शुक्रबार साँझ नियुक्ति र शपथ खाए लगत्तै पद बहाली गरेका हमालले आइतबार बिहान बुझाएको राजीनामा पत्र स्वीकृत भइसकेको छ। काङ्ग्रेसभित्र र बाहिर समेत चर्को आलोचना भएपछि हमालले राजीनामा दिएका हुन्। देउबा निकट हमाल नाताले प्रधान न्यायाधीश जबराको जेठान समेत हुन्। उनको नियुक्ति र बहिर्गमनलाई अहिले पनि प्रधान न्यायाधीशको भाग र त्यसले निम्त्याएको तरङ्गकै रूपमा हेरिएको छ। गजेन्द्र हमालज्यूलाई नै मन्त्री बनाउनु पर्ने आवश्यकता के पर्यो? अब माननीय प्रधान न्यायाधीशज्यूको सम्माननीय प्रधान न्यायाधीशज्यूको जेठान नाता पर्छ भन्ने कुरा थियो, उहाँलाई कोटामा लिन लागिराखेको छ भन्ने कुरा थियो। त्यस्तो विवाद उठ्दैको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूले नियुक्ति गर्नु नै गलत थियो। काङ्ग्रेसका पुराना नेता भए पनि सांसद नभएका हमाललाई मन्त्री बनाउँदा पार्टीभित्र समेत उनी दबावमा थिए। त्यसको जड प्रधानमन्त्री देउबा हुन्। हमालकै विषयले आफूमाथि चौतर्फी दबाव र आलोचना भएपछि प्रधानमन्त्री देउबाले नै उनलाई राजीनामा दिन सुझाव दिएका हुन्। हमालले आफ्नो राजीनामा पत्रमा समेत त्यसलाई उल्लेख गरेका छन्। काङ्ग्रेसकै नेताहरूले प्रधानमन्त्रीले संविधानले दिएको विशेषाधिकार दुरुपयोग गरेको भनिरहेका छन्। नेपालको लोकतन्त्रको लागि र यो व्यवस्थाकै लागि दुर्भाग्य हो, किनभने लोकतन्त्रमा शक्ति पृथकीकरण अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ र शक्ति पृथकीकरण कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसदको बिचमा हुन्छ र शक्ति सन्तुलन पनि हुन जरुरी छ। र कार्यपालिका र न्यायपालिका एकै ठाउँमा उभिए भने यसले के देखाउँछ भने हामीहरू कता कता अल्मलिएका हौँ, बरालिएका हौँ र सरकारमा बसिरहनका लागि न्यायपालिकालाई आफ्नो पक्षमा ल्याउनको लागि यो काम गरेको भएर यो अत्यन्तै गैर जिम्मेवार काम भन्छु। काङ्ग्रेसको कोटामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका हमाललाई सरकारमा ल्याउँदा प्रधानमन्त्री देउबाले त्यसको औचित्य पुष्टि गर्न सकेनन्। आफूमाथि विगतमा लागेका आरोपहरू मेटाउने अवसरलाई लत्याउँदै देउबाले विवादको नयाँ नजिर बसाए। प्रधान न्यायाधीश जवराले समेत राजनीतिक लेनदेनमा आफन्तलाई घुसाएको विषयले सिङ्गो न्यायपालिकाको साग गिराउने काम गरेको छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। महिनौं लगाएर गरिएको मन्त्री परिषद विस्तारले राजनीतिक पद्धति र आम जनतामा आशा जगाउन सक्नु पर्थ्यो। सरकारमा थपिएका झन्डै 1.5 दर्जन अनुहारले विश्वास र भरोसा देखाउनु पर्थ्यो। दुर्भाग्य, सत्ता सञ्चालनका सवालमा सधैँ विवादमा पर्दै आएका प्रधानमन्त्री शेरबहादुर देउबाले यो पालि न्यायालयसँग लेनदेन गरेको सङ्गीन आरोपमा झनै बढी आलोचना बिहोर्नु पर्यो। लोकतन्त्र, विधि र पद्धतिमाथि नै प्रश्न खडा गरेको यसै विषयमा हाम्रो सम्पादकीय। संविधानको रक्षा र संसदीय मर्यादा जोगाउने बाचा गरेरै कांग्रेस सभापति शेरबहादुर देउबा सरकारको नेतृत्वमा पुगेका हुन्। तर दुर्भाग्य, असार 29 गते जुन दिन उनले सत्ताको साँचो हातमा लिए, विवादका श्रृङ्खला त्यहीँबाट सुरु भए। उद्योग मन्त्रीमा गजेन्द्र हमाल नियुक्ति र राजीनामा त्यसको पछिल्लो कडी हो। 88 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिँदा जसरी प्रधानमन्त्री र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बीच मन्त्री लेनदेनको आरोप सतहमा आयो, त्यसले न्यायपालिकाको नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। प्रधानमन्त्री देउबा र प्रधान न्यायाधीश जबरामाथि उठेका अहिलेका प्रश्नलाई सामान्य कदापि मान्न सकिन्न, किनभने निष्पक्ष न्यायालयसँग तटस्थता, विधि र पद्धतिको रक्षा तथा सुशासनमा योगदान पुर्याउने अपेक्षा हुन्छ। विडम्बना अहिलेको घटनाले न्यायालयको छवि कहाँ पुग्ला? प्रधान न्यायाधीशज्यू, तपाईलाई कहीँ कतै लाग्दैन यसको कारण नै मै पो हुँ कि? आफ्ना पछिल्ला क्रियाकलापलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? वास्तवमा तपाईँ न्यायालयलाई कहाँ देख्न चाहनुहुन्छ? मन्त्री परिषद विस्तार अघि नै हमाललाई प्रधान न्यायाधीशसँग जोडिएको थियो। प्रधान न्यायाधीशज्यू, तपाईँ भागबण्डामा हो वा होइन तपाईलाई नै थाहा होला, तर विवाद चर्केकै कारण हमालले 3 दिनमै राजीनामा दिए। यो प्रकरणले उनको प्रतिष्ठामाथि आँच पुग्दा तपाईँ दुईजना, तपाईँ र प्रधानमन्त्री कहाँ हुनुहुन्छ?
प्रधानमन्त्री देउवाले शक्ति केन्द्रलाई चिड्याएर होइन बरु भाग दिएर सत्तामा टिक्न सकिन्छ भन्ने ठान्नु अनि सर्वोच्च अदालतको नेतृत्वले कार्यपालिकासँग मिलेर आफ्ना मान्छेलाई नियुक्ति दिन खोज्नु दुर्भाग्य हो। हिजो संवैधानिक अङ्गमा, आज मन्त्री, भोलि अन्य कुनै निकायमा भाग खोज्ने प्रवृत्ति संस्थागत हुँदै गयो भने हाम्रो लोकतन्त्र र न्याय प्रणालीमाथिको जनभरोसा कहाँ पुग्ला? यस्तो गम्भीर विषयमा सत्ता गठबन्धनका मुख्य नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, बाबुराम भट्टराईदेखि उपेन्द्र यादवसम्म अथवा प्रतिपक्षी दलका उच्च स्तरका नेताहरूको मौनता वा बचाउ पनि उदेक लाग्दो छ। उद्योग मन्त्री प्रकरणले संविधानका मूल्य, मान्यता, लोकतान्त्रिक विधि पद्धति र शक्ति सन्तुलनको सिद्धान्तमाथि नै प्रश्न मात्र उठाएको छैन, यसले दूरगामी प्रभाव समेत पार्नेछ। श्रीमान, तपाईहरूले यसरी इमान गुमाउनु भएन। नेकपा एमालेको 10औं महाधिवेशन आउन 1.5 महिना बाँकी रहँदा पार्टीको वरिष्ठ उपाध्यक्षदेखि महासचिव बन्न नेताहरूको दौडधुप बढेको छ। अध्यक्षपछिको प्रभावशाली पद वरिष्ठ उपाध्यक्ष र महासचिव पाए पार्टीको नेतृत्व गर्ने अवसर समेत प्राप्त हुन सक्ने भएकाले धेरै आकांक्षीको ध्यान त्यसैमा देखिन्छ। केपी शर्मा ओलीले फेरि अध्यक्षमा दोहोरिने चाहना राखेपछि दोस्रो तहका नेताहरूले उनलाई टक्कर दिने आँट गर्न सकेको छैन। वरिष्ठ उपाध्यक्षको दौडमा उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल र पूर्व माओवादी समूहबाट एमाले प्रवेश गरेका रामबहादुर थापाले दाबी गरेका छन्। यी बाहेक अन्तिम समयमा एमालेमै फर्किएका उपाध्यक्ष भीम रावल समेत वरिष्ठ उपाध्यक्षको मोहमा छन्। तर अध्यक्ष ओलीले जसलाई साथ दिन्छन् उसैले जित्ने निश्चित जस्तै छ। सल्लाहकार परिषद छ हैन, छ नि त विभिन्न निकायहरू छ, त्यसमा पनि बसेर उहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्ने कुराहरू हो। अब युवा पुस्तालाई चाहिँ अलिकति हामीले प्राथमिकता दिनै पर्छ। अब युवा पुस्तालाई दिन सक्यो भने चाहिँ नि मलाई लाग्छ पार्टीलाई अझै गति दिन सक्छ, अझै नयाँ सोचका साथ, नयाँ भिजनका साथ पार्टीलाई चाहिँ नि अहिलेको आवश्यकता अनुसार चाहिँ नि अगाडि बढाउन सक्छ। वरिष्ठ उपाध्यक्ष पछिको पार्टीको शक्तिशाली पद महासचिवका लागि पनि नेताहरू आन्तरिक जोड घटाउमा जुटेका छन्। अध्यक्ष ओलीकै समूहबाट पौडेल र शङ्कर पोखरेल महासचिवको बलियो दावेदार हुन्। 9औं महाधिवेशनमा उपमहासचिव हारेका पोखरेल अध्यक्ष ओलीका विश्वास पात्र मानिन्छन्। उपमहासचिव घनश्याम भूषाल तथा सचिवद्वय गोकर्ण विष्ट र योगेश भट्टराई पनि महासचिवको दौडमा छन्। ओली पक्ष एकलौटी रूपमा अघि बढे अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म समूह बनाउने तयारीमा यो समूह छ। मुलुकका सङ्कट के हुन्, स्वयं कम्युनिस्ट आन्दोलनका सङ्कट के हुन् भन्ने कुरा छलफल गरेर, त्यसका समाधानका उपायहरू के हुन् भनेर छलफल गरेर त्यो निश्चित गरिसकेपछि त्यो बोक्नका लागि, ती विचार, सिद्धान्त, नीति, सङ्गठन बोक्नका लागि को कहाँ बस्नुपर्छ भनेर छलफल गरियो भने विवाद धेरै हुँदैन। त्यो सर्वसम्मत भयो भनेदेखि पनि त्यो असाध्य राम्रो छलफल सर्वसम्मत हुन्छ। तर म पहिलो भइहालेँ, अब दोस्रो तेस्रो फलानो हुँदा राम्रो वा त्यसमा प्रतिस्पर्धा गर भनेर कसैले भन्यो भने त्यो चाहिँ प्रतिस्पर्धा हो, न लोकतन्त्र, न विधान हो, न विधि हो। एमाले विधान महाधिवेशनबाट 70 वर्ष उमेर हद लागू गरेपछि उपाध्यक्षदेखि महासचिवसम्मका नेतालाई झस्काएको छ। 10औं महाधिवेशनबाट नेतृत्वमा नपुगे राजनीतिबाटै सन्यास लिनुपर्ने ठाउँमा पुगेका रावल, साक्य, गेवाली, महासचिव पोखरेल र थापा जसरी पनि माथिल्लो पदमा पुग्न चाहन्छन्। कान्तिपुर समाचारका लागि हेटौडा सहकर्मी बालकृष्ण अधिकारी र क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ। ब्रेकपछि स्वागत छ। आज दशैंको चौथो दिन कुष्माण्डा भगवतीको पूजा अर्चना गरी मनाइँदैछ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गर्ने गरिन्छ। काठमाडौँको नक्साल भगवती, भद्रकाली लगायत देशभर देवीका मन्दिरहरूमा आज पनि विशेष पूजाआजा हुने गर्दछ। कुष्माण्डाको अर्थ कुविन्डो हो। उष्ण हावा पानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुविन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ। आज शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुविन्डोको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्र कसैले पनि खोज्न नसक्ने बताएका छन्।
पोखरामा आज गण्डकीलाई साक्षर प्रदेश घोषणा गर्ने कार्यक्रममा प्रधानमन्त्री देउवाले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने बताउँदै संघीयताको पूर्ण कार्यान्वयनमा जोड दिएका छन्। प्रजातन्त्र गरेको पार्टी हो। हामी सम्पूर्ण अहिले आएका सबै पार्टीहरू लडेका सबै दलहरू प्रजातन्त्र लडेको पार्टी हो। हामी प्रजातन्त्र विकल्प पनि हो। प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो। प्रधानमन्त्री देउवाले मौलिक हकका रूपमा रहेको शिक्षा सर्वसुलभ बनाउन सरकार लागि परेको बताए। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले साक्षरता दर बढाउँदै लैजानुपर्नेमा जोड दिए। यस्तै मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले प्रदेशको साक्षरता 96.57% रहेकाले साक्षर घोषणा गरिएको जानकारी दिए। दशैं मनाउनका लागि आम मानिसहरूले असोज महिनामा मात्रै बैंक तथा वित्त संस्थाहरूबाट 35 अर्ब रकम झिकेका छन्। भदौ महिनामा 6 खर्ब 66 अर्ब नगद चलन चल्तीमा रहेकामा असोज महिनामा यो बढेर करिब 7 खर्ब पुगेको नेपाल राष्ट्र बैंकले बताएको छ। कुल रकमको 14% बराबरको रकम बैंक तथा वित्त संस्थासँग छ, अर्थात् करिब 97 अर्ब बराबरको रकम बैंक तथा वित्त संस्थासँग रहेको छ। यसबाहेकको सबै रकम आम सर्वसाधारणसँग रहने गरेको छ। दशैंको समयमा नयाँ नोट, नयाँ कपडा र खाद्यान्न खरिदका लागि भइपरि आउने खर्चका लागि भनेर सर्वसाधारणले बैंकबाट पैसा निकालेर राख्ने गर्छन्, जसका कारण दशैंका समयमा बैंक तथा वित्तीय संस्थाबाट ठूलो रकम आम सर्वसाधारणको खल्तीमा पुग्छ। अन्य कारोबारको लागि पनि नगद निकालेको हुन सक्छन्, तर अहिले हामी दशैंको मुखमा भएको हुनाले बढी चाहिँ दशैंको कारोबारको लागि, चाडपर्वको खर्चको लागि भनौँ धेरै अब खुद्रा नगद नयाँ नोट सटाइको लागि पनि लिएको हुन सक्छ। आज साँझसम्म नेपाल राष्ट्र बैंकले 12 अर्ब बराबरको नयाँ नोट साटेको छ। नयाँ नोट सटही सुविधा भोलिसम्म उपलब्ध रहनेछ। हरेक वर्ष झैं यसपालि पनि काठमाडौँको थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोकाको बिक्री वितरण सुरु गरेको छ। प्रति किलो 640 रुपियाँमा 2000 खसी बोका बेच्ने कम्पनीको तयारी छ। बजार मूल्यभन्दा प्रति किलो 10 रुपियाँ सहुलियत पाएपछि उपभोक्ता पनि उत्साहित बनेका छन्। दशैं भन्ने बित्तिकै तपाईँ हाम्रो मानसपटलमा नयाँ नयाँ कपडा लगाउने, ठुला बडाको हातबाट टीका लगाउने र विशेष गरी मिठो मिठो मासुका परिकारहरू बनाएर खाने भन्ने सोच आउँछ। त्यसैले दशैंलाई नै लक्षित गरी हरेक वर्ष जस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले शनिबारदेखि सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु गरेको छ। यहाँ खरिदकर्ताहरू खसी बोका खरिद गर्नका लागि लाइन लागिरहेका छन्। कम्पनीले यस वर्ष खसी बोकाको मूल्य प्रति किलो 650 निर्धारण गरेको छ। त्यसमा प्रति किलो 10 रुपियाँ छुटको व्यवस्था गरिएको छ, जस अनुसार खरिदकर्तालाई प्रति किलो 640 पर्नेछ। अब हाम्रो लक्ष्य 2000 गोटा हो हैन। त्यसमध्ये चाहिँ हामीले आज बिहानसम्म 1449 गोटा चाहिँ यहाँ कार्यमा प्राप्त भइसकेको छ। अनि बाँकी अब हाम्रो पनि आउने क्रममा छ होइन। अब हामीले बजार मूल्य सङ्कलन गरिरहँदाखेरि होइन, अब म नै बजारहरूमा गएर प्रत्यक्ष रूपमै उपभोक्ताको रूपमै गएर बुझ्दा पनि 660 देखि 720सम्म रहेको पाएँ होइन। अनि तसर्थ हामीले दिएको जुन बिक्री मूल्य 640 चाहिँ बजार मूल्यभन्दा सस्तो पनि हो। अनि सहज रूपमै व्यवस्थापन गरेका छौँ। उपभोक्ता मैत्री बिक्री कक्ष पनि सञ्चालन गरेका छौँ। प्रविधि मैत्री होस् भनेर फोन पे खल्तीको पनि हामीले व्यवस्था गरेका छौँ काउन्टरहरूमा। खरिदकर्ताहरू यस कम्पनीले बिक्री गर्ने खसी बोकाको मूल्य र बजार मूल्यमा फरक पाउँछन् कि पाउँदैनन् त? अब व्यावसायिक रूपमा जसले बसेका छन् तिनीहरू र अनि अहिले त बाहिरबाट लिएर आएर जुन बिक्री गर्नुहुन्छ उहाँहरूको तुलनामा खाद्यको चाहिँ तपाईँको 150 देखि 200 रुपियाँ पर केजी फरक छ। मान्छेहरूले धेरै बोसो भएको पनि नरुचाउने भएको हुनाले यहाँ सानो सानो र छरिता अनि अलि तराई मुल्क जाने खसीहरू आइपुगेका हुन्छन्। त्यसले गर्दाखेरि अहिलेको परिपाटीमा अहिलेको समयअनुसार हेर्दाखेरि खाद्यको चाहिँ बाहिरको तुलनात्मकमा खाद्यको चाहिँ अहिले सस्तो देखिएको छ। सामान्यतः वर्ष दिनभरि जे जस्तो भए पनि यो दशैंको अवसरमा सबैको घरमा गच्छे अनुसार मिठो मसिनो पाक्ने गर्छ। विशेषतः मासुजन्य परिकारहरू बन्ने र अरू बेला भन्दा बढी नै त्यस्ता परिकारहरू खाने प्रचलन हुन्छ। तर त्यसरी बदलिएको खानपानले हाम्रो शरीरमा विभिन्न असर पुर्याउन सक्छ। त्यसैले खानपान शैलीमा विशेष ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। भागभण्डाको परिणाम बी अपारदर्शी निर्णय र सी
चौतर्फी आलोचना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। दशैं लागेसँगै बजारमा किनमेल बढेको छ। सीमावर्ती क्षेत्रका नेपालीको किनमेल भने भारतीय बजारमा बढ्दै गएको छ। दशैंको माहौलमा पनि सीमावर्ती नेपालतिरका बजार सुनसान जस्तै छन् भने पारिपट्टि भारतीय बजारमा किनमेल गर्ने नेपालीको घुइँचो लागेको छ। उही सामग्री नेपाली बजारमा पाइने भए पनि कोरोना महामारीको यो बेलामा नेपाली उपभोक्ता भारतीय बजार धाइरहेका छन्। धनुषा र महोत्तरीका स्थानीय सीमा क्षेत्रबाट 25 किलोमिटर टाढासम्मका भारतीय बजारमा उपभोग्य सामग्री लिन जाने गरेका छन्। उता भारतीय सीमा बजार जोगबनीमा पनि अहिले नेपाली उपभोक्ताको भिड लागेको छ। दैनिक ठूलो संख्यामा नेपाली उपभोग्य सामग्री लिन जोगबनी आउजाउ गर्छन्। यस्तै बाँकेपारी रूपेडियामा नेपालीको भिडभाड बढेको छ। यता ठूला व्यापारी केन्द्र भैरहवा र बुटवल छाडेर उपभोक्ता किनमेलका लागि भारतीय बजार जाने क्रम पनि उस्तै छ। भारतीय बजारमा सस्तो सामान पाइने भन्दै नेपाली उपभोक्ता त्यहाँ पुग्ने गरेका हुन्। अब जनताको आवाज हामीले आज विराटनगर, जनकपुर, नेपालगञ्ज, भैरहवा र महेन्द्रनगरमा सोधेका छौँ। स्वदेशी बजार छाडेर दैनिक उपभोग्य सामान किन्न किन सीमापारी पुग्नुहुन्छ? जनताको आवाज प्रायोजक नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स। जे बन्छ दिगो बन्छ, 3 गुणा बढी टिक्छ, दाम ठिक छ। हुलास ग्याल्भोलुम, हङसी सिमेन्ट, शक्तिको प्रतीक, डिश होम, खुशीको कनेक्सन, पर्ल प्रिमियम चामल, खाना खेर नफालौं। पञ्चकन्या TMT फलामे छड सदैव विश्वासिलो। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। भविष्य सोचौं, स्मार्ट बनाऊ, पानी बचाऊ। पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क। 60 रुपियाँ पाउने चिनी वहाँ 80-90 रुपियाँ भन्छन् होइन। अब मसला हर कुरा नेपालमा भन्दा यहाँ सस्तो पाइयो। नेपालमा अलि महँगो भएको भएर इन्डियातिर आएर लिएर जाने हो। यस्तो एलर्जी छ नि, यो औषधि पाइँदैन उहाँ, अनि यहाँ पाइन्छ त्यही औषधि लिन। घुमम पनि अनि रमाइलो पनि हुन्छ भनेर यसो आएको छिमेकी देशमा। यता बोर्डरमा चाहिँ अलिकति सस्तो, नेपालभन्दा केही सस्तो हुनाले नेपालमा अलिकति एक्सपेन्सिभ पर्छ। अब यहाँ अलिअलि सस्तो पाउने हुनाले वहाँभन्दा केही सामानहरू यहाँ मिलाएर पाइन्छ। नेपालको पसलभन्दा 2-4 पैसा कम भएको हुनाले त्यही लोभले हामी जाने गर्छौँ। यहाँबाट अलि 2 रुपियाँ सस्तो पाउँछ, त्यसको कारण हामीहरू उता जान्छौँ लिनको लागि। नेपालको चिनी अब अहिले 8,000 को कुन्टल भेटिरहेको छैन। नेपाल इन्डियाबाट 75 चिनी किनेर खाइरहेको छ मान्छेले। अब नेपालमा महँगो पर्छ अनि भारततिर सस्तो हुन्छ, त्यही भएर साडी, कुर्ता, सुरुवाल, तेल, घिउ, नुन, मर मसला सबै लान पाइयो। अब त्यहाँ हो भने नेपालमा एकै ठाउँ एकै चिज हुँदैन। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले साफ च्याम्पियनसिपको आफ्नो तेस्रो खेलमा आज चिर प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्दैछ। यदि भारतमाथि जित हात पारेमा नेपालले साफ इतिहासमा पहिलो पटक फाइनलमा स्थान बनाउनेछ। मालदिप्सको मालेस्थित राष्ट्रिय रङ्गशालामा हुने खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा नेपाल यसअघि भएका दुवै खेलमा जित हात पार्दै 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। मालदिप्सलाई 1-0ले पराजित गरेको नेपालले श्रीलङ्कालाई 3-2 गोलले हराएको थियो। लगातार तेस्रो जित हात पार्ने लक्ष्यमा रहेको नेपाल फाइनल प्रवेश गर्दै इतिहास रच्ने दाउमा छ। नेपाली टोलीका प्रशिक्षक अब्दुल्ला अलमुताइरीले दक्षिण एसियाली क्षेत्रकै सर्वाधिक सफल र बलियो टोली भारत विरुद्ध निर्धक्क भएर मैदान उत्रने बताए। कप्तान किरण चेम्जोङले सारा नेपालीको साफ उपाधि जित्ने सपना पूरा गर्न आजको खेल महत्त्वपूर्ण रहेको धारणा व्यक्त गरेका छन्। भारत भने पहिलो जितको खोजीमा छ। उसले अघिल्ला 2 खेलमा श्रीलङ्का र बङ्गलादेशसँग बराबरी खेलेको थियो। आजै भएको खेलमा मालदिप्सले श्रीलङ्कालाई हराएर 6 अङ्क बनाएपछि भारतको फाइनल पुग्ने सम्भावना कठिन बनेको छ। आज नेपालसँग पराजय बेहोरेको खण्डमा 7 पटकको च्याम्पियन भारत लिग चरणबाटै बाहिरिनेछ। तर भारतका प्रशिक्षक इगोर स्टिमासले गल्ती नदोहोर्याउने जनाएका छन्। भारतसँगको हार वा बराबरीले नेपाललाई फाइनल पुग्न लिगको अन्तिम खेलसम्म कुर्नुपर्नेछ। नेपाल र भारत 22औं पटक आम्ने सामने हुँदैछन्। यसअघिका 21 भेटमा नेपालले 2 पटक र भारतले 14 पटक जित हात पारेको थियो। 5 खेल बराबरीमा सकिएको छ। साफको तयारीका लागि भदौमा घरेलु मैदानमा भएको 2 मैत्रीपूर्ण खेलमा नेपालले 1 खेलमा भारतसँग गोलरहित बराबरी खेलेको थियो भने 1मा भारतले जित हात पारेको थियो। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।